अनि यो सन्दकपुरमा हजुरको पहिलोचोटि होला? हजुर, मलाई यो सन्दकपुर धेरै वर्ष अगाडिदेखि आउने इच्छा थियो, तर पहिलोचोटि यो पालि 2021 आफ्टर कोभिड यहाँ भिजिट गर्ने मौका पाएँ अनि एकदमै एक्साइटेड भइरहेको छु। हिजो आउँदै गर्दा बाटो परिस्थिति देख्दाखेरि कस्तो अनुभव हुँदैछ सर? एकदमै असल तरिकाले हामीले त्यो कुरालाई अनुभव गर्न सक्यौँ। गुरुआमासँग सायद धेरै ठाउँतिर यात्रा गर्नुभयो होला, यो सन्दकपुरको यात्रामा कस्तो अनुभव भइरहेको छ हजुरलाई? एकदमै म मेरो श्रीमतीसँग म धेरै जग्गा घुम्न गएँ, तर यो चाहिँ छुट्टै भइराखेको छ, एकदम छुट्टै छ। उसले पनि भन्दै थियो बाबा साह्रै राम्रो जग्गा भनेर भन्दै थियो, क्या एकदमै रमाइलो भइरहेको छ। गुरुआमा हिजो हजुर आउँदै गर्दा बाटोको स्थिति देख्दै गर्दा हजुरलाई कस्तो अनुभव हुँदै थियो? मलाई बाटोमा आउँदै गर्दाखेरि चाहिँ एक प्रकारको कस्तो फिल भइरहेको थियो। डर लागेन हजुरलाई? डर लागिरहेको थियो, कता कता त अब चिउ चिउ पनि भइरहेको थियो, ला पुगिन्छ के त भनेको जस्तो पनि भइरहेको थियो। बेलुका हाम्रो बस्नुपर्ने होटलमा आइपुग्दा चाहिँ हजुरलाई कस्तो अनुभव? बल्ल ढुक्कै भयो जस्तो लागेन? हजुर, एकदमै आनन्द भइरहेको थियो, आइपुगेपछि चाहिँ एकदमै खुसी लाग्यो। अहिले यो बिहानको सुन्दर दृश्य हेर्दै गर्दाखेरि र हिजोको यात्राको अप्ठ्यारो परिस्थिति देख्दै गर्दाखेरि होइन राम्रै ठाउँमा आइपुगेछु जस्तो लागेन गुरुआमा र सरलाई? मलाई त एकदमै अहिले बिहान उठेर जब त्यो सूर्यको किरण निक्लिन थाल्यो त्यति बेला त मैले हिजोको सबै कुरा बिर्सिपठाएँ, एकदमै रमाइलो लाग्यो। अरू हाम्रो मित्रहरूलाई यो ठाउँको लागि हजुरले केही सन्देश दिनुहुन्छ यहाँ आउनको निम्ति? अब विशेष गरेर म भन्न चाहन्छु जतिजनाले मलाई सुन्नुहुन्छ, एकचोटि तपाईँले सन्दकपुर अनि फालुटलाई भिजिट गर्नुहोस्। आज हाम्रो अब फालुटको यात्रा छ, म एक्साइटेड भइराखेको छु। पासवर्डसँग कुरा गर्दाखेरि भन्नुहुन्थ्यो अब यो रोड देखाउनै हुनुहुन्थ्यो, म एक्साइटेड भइराखेको छु। म भन्छु वान सेकेन्ड एकचोटि भिजिट गर्नुहोस् सन्दकपुरलाई। गुड मर्निङ सर। गुड मर्निङ। आज बिहान कस्तो फिल भइरहेको छ हजुरलाई? मलाई त एकदम झिलिली लागिरहेको छ। भर्खरै मनाङ मुस्ताङ पुगेर आउनु भएको, त्यहाँको दृश्यको अवलोकन गरेर आउनुभएपछि यहाँ कस्तो प्रकारको फिल भइरहेछ हजुरलाई? त्यहाँ र यहाँको कम्पेरिजनमा कस्तो लाग्दैछ हजुरलाई? कम्पेरिजनमा चाहिँ यसो याद गर्दा मराङ मुस्ताङ चाहिँ एकदमै उचाइ हाम्रो त्यो गाडीमा बढी यात्रा भयो हजुर, तर यहाँनिर चाहिँ साह्रै लामो यात्रा गर्नु परेन, लगभग 30-40 किलोमिटर। तर यहाँ 30-40 किलोमिटर याद गरिसकेर यहाँ आउँदै दृश्य देख्दै गर्दाखेरि चाहिँ थकाइ मेटिएको जस्तो चाहिँ महसुस भयो मलाई। यहाँको प्राकृतिक सुन्दरताको साथसाथमा अब स्पिरिचुअल वारफेयर पनि छ है सर? एकदमै। अनि के हजुरले फिल गर्नुभयो भन्ने कुरा मैले म सुनिरहेको थिएँ, अलिकति केही अनुभव बताइदिनुहोस् न। मराङ मुस्ताङको प्रार्थनाको दौडमा पनि हामी त्यहाँ जाँदै गर्दाखेरि विभिन्न कुरालाई महसुस गऱ्यौँ, हामीसँग कोही भइरहेको जस्तो आभास भयो, त्यति मात्र नभएर हाम्रो बहिनीहरू त हुतिरहेको थियो, अनि हामीले एकदमै प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा हामी भित्र पनि एउटा विभिन्न प्रकारको कन्फ्लिक्ट महसुस गऱ्यौँ क्या, हामीले एकाग्रता मनोसेट नभएको, तर त्यो किन भएको भन्ने कुरा चाहिँ रुममा आएर हामी जब प्रार्थना गऱ्यौँ तब चाहिँ हामीलाई महसुस भयो, प्रब्लम हामीले सरी पनि भन्यौँ। आज राति पनि हामी यहाँ सन्दकपुरमा आइपुग्यौँ, स्पिरिचुअल ब्याटल त छँदैछ, अब त्यही माथि हाम्रो प्रार्थनाको योद्धाहरू, हाम्रो अभिभावकहरू, हाम्रो अगुवाहरू सँगै हुनु पाउँदा मेरो लागि खुसी हुन्छ, तर रातमा चाहिँ हाम्रो लागि कतै न कतै चाहिँ डिस्टर्बेन्स भइरहेको छ। तपाईँहरूले प्रार्थना गरेको पासा युवराज कस्तो लाग्दछ त्यहाँ? एकदमै सुन्दर, पासोपालको त छाती मात्रै देख्दछ। जयमसी मित्रहरू, विशेष अहिले हामी दार्जिलिङको अत्यन्त नै सुन्दर जग्गा सन्दकपुरमा छौँ, र हामी चाहिँ ग्लोरी कन्फरेन्स टिमबाट र पासो जीवनको नेतृत्वमा अहिले हामी माउन्टेन प्रेयरको लागि आएका छौँ, हिजो 7 अप्रेल, आज बिहान 8। र यो माउन्टेन प्रेयरको विषयमा सायद धेरैजना व्यक्तिहरू यो ठाउँमा आए तापनि यो पालिको हाम्रो प्रेयर चाहिँ विशेष अर्थमा छ, र यो विषयमा म पशु जीवनसँग छोटो कुरा केही गर्न चाहन्छु। पशु जीवनलाई हजुरलाई म स्वागत गर्न चाहन्छु। जयमसी हजुरलाई। जयमसी। वास्तवमा विशेष यो ठाउँमा माउन्टेन प्रेयर आउनुपर्छ भन्ने कुरामा पवित्र आत्माले हजुरलाई किन बोल्नु भएको छ भनेर छोटो कुरा हाम्रो जानकारी गराइदिनुहुन्छ हाम्रो दर्शकलाई? धन्यवाद पशु जीवनलाई यो छोटो एउटा अन्तर्वार्ताको लागि। एक्चुअली म त 5 पल्ट पहिला नै आइसकेको यो जग्गामा, योपालि चाहिँ विशेष गरेर पवित्र परमेश्वरले बाइबलमा
धेरै जग्गा डाँडामा गएर प्रार्थना गर्नु भन्ने कुराहरू लेखेका हामी पाउँछौँ। लुकासको मार्फतमा परमेश्वरले पनि डाँडामा प्रार्थना गर्नुभएको कुराहरू छ। परमेश्वरको आत्माले लास्ट इयर एक वर्ष अगाडि यो डाँडामा गएर प्रार्थना गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। विशेष त यो सन्त फुफालहरू चाहिँ हामी धेरैजनालाई थाहा छ, नेपाल अनि इन्डिया सिक्किमको अलिकति टुप्पो पर्छ, गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ विभिन्न टेक्निकल कुराहरू पनि छन्। र हामी विशेष गरेर नेपाल देश, त्यसको बादमा इन्डिया, भुटान, इभन चाइनालाई पनि हामी कभर गर्न सक्छौँ यहाँ डाँडाबाट प्रार्थना गर्दाखेरि चाहिँ। त्यही कारणले गर्दा प्रभु यीशु मसीहले अनि बाइबलमा धेरै जग्गा प्रभुले प्रार्थना डाँडामा गएर गर्नु भन्नुभएको कुरा नै परमेश्वरको आत्माले म स्वयंसँग बोल्नुभयो। त्यसरी जिसीको सम्बन्ध टिमसँग सेयर गर्दा सबै जिसीको टिमहरू अथवा आज हाम्रो मित्रहरू हामीसँग जम्मा 22 आउनुपर्ने, तर अहिले हामी 19 आएको छौँ। अनि विशेष हामी यहाँबाट हामी विशेष 3 देशको लागि विशेष हामीले हिजो प्रार्थना गऱ्यौँ, आज पनि हामी गर्छौँ। र बाइबल अनुसार डाँडामा गएर प्रार्थना गर्नै पर्ने भएको कारणले गर्दा हामी प्रार्थना गर्नको लागि हामी आएको छौँ। र यहाँ आएपछि स्पेसली त स्पेसियल वारफेयर पनि हामीले गर्नुपर्ने हुन्छ, अनि हामीले गरिराखेको छौँ। अनि आज अब हामी फालुटतिर गएर पनि हामी प्रार्थना चाहिँ हामी गर्नेछौँ। र इम्पोर्टेन्ट चाहिँ हाम्रो यो लक्ष्य हो कि अन्धकारको शक्ति, दुष्टको शक्ति धेरै जग्गा छ, हामीलाई थाहा छ, त्यसको विरुद्धमा लड्नुपर्ने जिम्मेवारी चाहिँ हामी सबैजना पास्टर अगुवाहरूको हो। अनि हजुरहरूले पनि आफ्नो आफ्नो एरियामा लडिरहनु भएको छ यो युद्धलाई, र हामीले एउटा जिम्मेवारी पायौँ, हाम्रो टिमले जिम्मेवारी पायौँ, र हामी टिमले नै यो जिम्मेवारी लिएर हामी प्रार्थना गरिराखेका छौँ। र आज चाहिँ हामी फालुटमा गएर, जस्तै जो सन्तपुरमा गएर हामीले प्रार्थना, सन्तपुरमा आएर हामीले प्रार्थना गऱ्यौँ, र आज चाहिँ हामी फालुटमा गइकन विशेष नेपाल, भुटान अनि हाम्रो इन्डिया, त्यसबाहेक चाइना अनि विभिन्न देशका लागि हामी विशेष हामी प्रार्थना गर्नेछौँ। र यति भन्दै म मेरो छोटो कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद। बिहानीको ताजा सूर्यको किरणले ढकमक्कै सुनौलो रङमा ढाकेको पहाडहरूको दृश्यलाई आफ्नो क्यामेरामा क्याप्चर गर्दै मसेस सन्यासी सर रमाइराख्नु भएको यो एउटा दृश्य। सन्दकपुर र फालुटमा देखिएको दृश्यहरूलाई आफ्नो क्यामेरामा कैद गरेर यस प्रकारले हेर्दाखेरि कति सुन्दर र मनोरम दृश्यहरूको कल्पना हाम्रो मनमा जाग्न सक्छ।